भूपेन्द्रको आमाले भुन्टीको पेटमा हुर्किरहेको बच्चा मारिदिएपछि भूपेन्द्रको पहिलो सन्तान र पहिलो खुसी। आखिर भूपेन्द्रको आमाले किन देखि सहिनन् त र किन मारिदिइन् त? तर त्यो कुराहरू भुन्टीलाई भने थाहा छैन, भूपेन्द्रलाई सब कुराहरू थाहा भइसकेको छ। र भूपेन्द्रले आखिर त्यो कुराहरू पहिला केही आमाले मेरो श्रीमतीलाई नराम्रो व्यवहार गरेको छ भनेर भूपेन्द्रले सोचेको पनि थिएन, तर आफ्नै आमा र बहिनीको मुखबाट त्यो कुराहरू सुनिसकेपछि भूपेन्द्रले आफ्नो आमाप्रति आक्रोश पोखिरहेका हुन्छन्। तर आखिर भूपेन्द्रको आमा र बुवाले मिलेर टिका लगाउन खोजिरहेका थिए, तर भूपेन्द्रले भने अस्वीकार गरिरहेका हुन्छन्। म आमाको हातको टिका कदापि लाउँदिन, तर बुवाको हातको टिका म लगाउँछु भनेर भूपेन्द्रले भनिरहेका हुन्छन्। तर भूपेन्द्रको भाइले पनि भनिरहेका हुन्छन्, दाई तपाईँलाई किन यस्तो रिस उठिरहेको छ? आमाको हातबाट जन्म दिने आमाले लगाएको टिका किन अस्वीकार गरिराख्नु भएको छ त? किन अस्वीकार गर्नुहुन्छ? जसरी भए पनि सबैजना परिवार मिलेर बसेर टिका लगाउनु पर्छ आमा बुवाको हातबाट भनेर भनिरहेका हुन्छन्। तर भूपेन्द्रले म कदापि लगाउँदिन भनेर भनिरहेकै बेला उताबाट भुन्टी र भुन्टीको ससुरा अथवा भूपेन्द्रको बुवाले टिकाको सरसामानहरू लिएर आउँछन्, र भुन्टीको सासु आमा अथवा भूपेन्द्रको आमा पनि विलचेयरमा ठेल्दै ठेल्दै आइपुगिरहेकी हुन्छन्। र भुन्टीले देखिसकेपछि आफ्नो सासु आमालाई विलचेयरबाट ओह्रालेर टिका लगाइदिनको लागि भुइँमा बसाउँछिन्। त्यसपछि टिका लगाउनको लागि तम तयारी गरिरहेकै बेला भूपेन्द्रले आफ्नो आमाले टिका लगाउन खोजिरहेको त्यो हातको टिका र टिकाको त्यो थाली सबै फालिदिन्छन्। र भूपेन्द्रले म टिका लगाउनै लाउँदिन भनेर भनिसकेपछि त्यहाँबाट सबैजना परिवार छताछुल हुन्छन्, र भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सम्झाउन कोसिस गरिरहेकी हुन्छन्। तर भूपेन्द्र भने मानिरहेको हुँदैन, र मैले सत्य कुरा मेरो श्रीमतीलाई सुनाएँ भने मेरो श्रीमती पनि आमाप्रति आक्रोश हुन्छन् होला भनेर भूपेन्द्रले ती आफ्नो पहिलो सन्तान आमाले नै मारेको हो भनेर भूपेन्द्रले सुनाएको हुँदैन, तर ती कुराहरू सोचिरहेका हुन्छन्। र भुन्टीले सोधिरहेकी हुन्छन्, तपाईँले के सोचिराख्नु भएको छ, के भयो तपाईँलाई भनेर भनिसकेपछि होइन के भएको होइन भनेर भूपेन्द्रले भनिरहेका हुन्छन्। र आउने दिनहरूमा अब के भुन्टी र भूपेन्द्रको सम्बन्ध कस्तो हुन्छ होला, र भूपेन्द्र र आमासँगको सम्बन्ध कस्तो हुन्छ होला त दर्शकबिन, यो जान्न चाहनुहुन्छ भने अर्को एपिसोडमा पक्कै पनि तपाईँहरूले नछुटेकन हेरिदिनुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएको छु। र आजको एपिसोडबाट बिदा लिन चाहन्छु। हस्त, सेवा, नमस्ते।